प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतमा आजदेखि रिट निवेदकले जवाफ दिनेछन्। कानून व्यवसायीहरूको बहस सकिएकाले आजदेखि रिट निवेदकहरूले जवाफ दिने सर्वोच्च अदालतले जनाएको छ। प्रधानमन्त्रीको तर्फबाट अर्थात् रिटको विरुद्धमा गएको माग 19 गतेदेखि बहस सुरु भएको थियो। आज रिट निवेदकहरूले सरकारी पक्षबाट उठेका प्रश्नको जवाफ दिनेछन्। रिट निवेदकको तर्फबाट बहस सकिएपछि एमिकस क्युरीको बहस सुरु हुनेछ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा अबको एक हप्ताभित्र फैसला आउने सम्भावना रहेको सर्वोच्च अदालतले जनाएको छ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको खारेज र संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्चमा 13 वटा रिट परेका छन्।